नमस्ते म रवि सापकोटा यहाँहरु सबैलाई मेरो युट्युब च्यानल फेसियल लर्निङ विथ रविमा स्वागत गर्न चाहन्छु। यो भन्दा अगाडिको भिडियोमा मैले प्राइस इलास्टिसिटी अफ डिमान्ड एन्ड इट्स टाइप्स सँग सम्बन्धित एउटा कन्टेन्टलाई प्रेजेन्ट गरेको थिएँ। त्यसैगरी आजको प्रेजेन्टेसनमा मैले इन्कम इलास्टिसिटी अफ डिमान्ड एन्ड इट्स टाइप्सको कन्सेप्टलाई क्लियर गर्ने प्रयास गर्नेछु। विशेष गरी त्यसको ग्राफिकल प्रेजेन्टेसन कसरी गर्ने भन्ने कुरामा म विशेष फोकस गर्नेछु। मलाई लाग्छ यो भिडियो तपाईहरुको लागि निकै नै महत्त्वपूर्ण हुनेछ र अन्तिमसम्म हेरेर मलाई साथ दिनु होला। र अब म ढिलो नगरिकन मेरो प्रेजेन्टेसनबाटै म अगाडि बढ्न चाहन्छु। ओके, आज म तपाईहरुलाई इन्कम इलास्टिसिटी अफ डिमान्ड सँग सम्बन्धित एउटा प्रेजेन्टेसन लिएर आएको छु। So let's start. सबैभन्दा पहिला इन्कम इलास्टिसिटी अफ डिमान्ड भनेको के हो यसको बारेमा हामी कन्सेप्चुअल क्लियर गरौँ। सो इन्कम इलास्टिसिटी अफ डिमान्डलाई हामीले कसरी डिफाइन गर्ने हैन। इन्कम इलास्टिसिटी अफ डिमान्डले के कुरालाई रिप्रेजेन्ट गर्छ, लेट्स टक अबाउट इट। So income elasticity of demand is the degree of responsiveness of quantity demanded for a product due to the change in income of the consumer. Consumer को income मा change हुँदाखेरि product को demand ले देखाउने responsiveness लाई हामीले income elasticity of demand भन्छौं। So in other words, it is the ratio between the proportionate change in quantity demanded for the product and proportionate change in income of consumer. वस्तुको माग परिमाणमा भएको अनुपातिक परिवर्तन र उपभोक्ताको आम्दानीमा भएको अनुपातिक परिवर्तन बीचको अनुपातलाई हामीले मागको आय लोच भन्ने गर्छौं। सो यसले के जनाउँछ भने उपभोक्ताको आम्दानीमा 1% ले चेन्ज हुँदाखेरि प्रोडक्टको डिमान्डमा कति पर्सेन्टले चेन्ज ल्याउँछ त्यसलाई रिप्रेजेन्ट गर्छ। सो इट इज द रेशियो बिट्विन प्रोपोर्शनेट चेन्ज, यसलाई हामी पर्सेन्टेज चेन्ज भन्दा पनि केही फरक पर्दैन। प्रोपोर्शनेट चेन्ज इन क्वान्टिटी डिमान्डेड फर द प्रोडक्ट एन्ड प्रोपोर्शनेट चेन्ज इन इन्कम अफ कन्ज्युमर। So mathematically हामी इन्कम इलास्टिसिटी अफ डिमान्डलाई यसरी डिफाइन गर्छौं। EY is equals to del Q upon Q divided by del Y upon Y. So it is the ratio of proportionate change of quantity demanded and the proportionate change in income of consumer. So यसलाई सिम्प्लिफाई गराउँदाखेरि हामीले यसलाई सिम्पल गराउँदाखेरि हामीले del Q upon Q times Y upon del Y गर्न सक्छौं। सो चेन्ज लाई अझै एक साइडमा राख्दाखेरि del Q upon Q divided by del Y upon Y times Y upon Q। यसरी हामी म्याथमेटिकली इन्कम इलास्टिसिटी अफ डिमान्डलाई डिफाइन गर्छौं। सो यसलाई अझै क्लियर गरौँ, यसको यो सिम्बलले के जनाउँछ भन्ने कुरालाई। where EY is equals to income elasticity of demand, Y initial income of consumer भोक्ताको सुरुको आम्दानी, Q initial quantity demanded for the product वस्तुको सुरुको माग परिमाण, del Y change in income of consumer भोक्ताको आम्दानीमा भएको परिवर्तन र del Q change in quantity demanded for the product वस्तुको माग परिमाणमा भएको परिवर्तन। यो सिम्बलले यी कुरालाई रिप्रेजेन्ट गर्छ र म्याथमेटिकली हामीले इन्कम इलास्टिसिटी अफ डिमान्डलाई यसरी डिफाइन गर्छौं। सो नाउ लेट्स मुभ टु द डिग्रीज अर टाइप्स अफ इन्कम इलास्टिसिटी अफ डिमान्ड। इन्कम इलास्टिसिटी का प्रकार अथवा श्रेणीहरुको बारेमा कुरा गरौँ। कति प्रकारका हुन्छन् त इन्कम इलास्टिसिटी अफ डिमान्ड? लेट्स मुभ टुवर्ड्स इट। सबैभन्दा पहिला पोजिटिभ इन्कम इलास्टिसिटी अफ डिमान्ड, मागको सकारात्मक आय लोच भन्छ नेपालीमा।
EY greater than 0, EY को भ्यालु 0 भन्दा ठूलो पोजिटिभ। अब यो कुन अवस्थामा हुन्छ त? हामीले अगाडि इन्कम इलास्टिसिटी अफ डिमान्डलाई त हामीले कसरी डिफाइन गर्यौं? प्रोपोर्सनल चेन्ज इन इन्कम प्रोपोर्सनल चेन्ज इन क्वान्टिटी डिमान्डेड फर द प्रोडक्ट डिवाइड बाइ प्रोपोर्सनल चेन्ज इन इन्कम अफ द कन्ज्युमर। सो अब के हुनु पर्यो त भने दुईटै पोजिटिभली चेन्ज हुनु पर्यो क्या, एउटै डिरेक्सनमा चेन्ज हुनु पर्यो। डिमान्ड बढेको हैन, आम्दानी बढ्दाखेरि उपभोक्ताको आम्दानी बढ्दाखेरि डिमान्ड पनि बढ्नु पर्यो, अथवा उपभोक्ताको आम्दानी घट्दाखेरि वस्तुको डिमान्ड पनि घट्नु पर्यो, सेम डिरेक्सनमा मुभ हुनु। र त्यस अवस्थामा इन्कम इलास्टिसिटी अफ डिमान्ड इज पोजिटिभ। सो लेट्स मुभ। If the quantity demanded for a product varies positively with income of consumer, positively change हुनु पर्यो, रिलेसन पोजिटिभ हुनु पर्यो दुईटा, then income elasticity of demand is positive. In this case, there is positive relation between quantity demanded for a product and income of consumer. उपभोक्ताको आम्दानी र वस्तुको माग परिमाण बीचमा सकारात्मक सम्बन्ध हुनु पर्यो। Hence, the value of income elasticity of demand is greater than 0. र त्यस अवस्थामा वस्तुको मागको आय लोच 0 भन्दा बढी हुन्छ, सकारात्मक हुन्छ, र डिमान्ड कर्भ इज अपवर्ड स्लोपिङ फ्रम लेफ्ट टु राइट, र माग वक्र पनि सकारात्मक झुकाव सहित बायाँदेखि दायाँतर्फ बढेको हुन्छ। This type of income elasticity of demand is found in case of normal goods. यदि वस्तु सामान्य वस्तु हो अथवा सामान्य प्रकृतिको वस्तु छ अथवा असल वस्तु छ भने त्यस्तो वस्तुको केसमा हामीले इन्कम इलास्टिसिटी अफ डिमान्ड पोजिटिभ भेट्ने गर्छौं, किनकि आम्दानी बढ्यो भने त्यो वस्तुको माग परिमाण पनि वृद्धि हुन्छ। सो यसलाई हामी ग्राफिकली प्रेजेन्ट गरौँ यसरी। ल हेर्नुस् है, अब पोजिटिभ इन्कम इलास्टिसिटीलाई मैले 3 वटा प्रकारमा देखाउँदै छु, पोजिटिभ भित्र पनि हैन। यसमा अब इन्कममा भएको चेन्ज, प्रोपोर्सनल चेन्ज अथवा पर्सेन्टेज चेन्ज र डिमान्डमा भएको पर्सेन्टेज चेन्जलाई कम्पेयर गर्दाखेरि हैन पोजिटिभ रिलेसन भए तापनि 3 प्रकारको हामीले भेट्न सक्छौं। पहिलो छ युनिटरी इलास्टिक इन्कम डिमान्ड, यसलाई हामी EY = 1 भन्छौं। यसमा के हुन्छ भने आम्दानी बढ्दाखेरि माग परिमाण त बढ्छ नि, तर यदि युनिटरी इलास्टिक हो भने बढ्ने प्रोपोर्सनेट चेन्ज अथवा जुन प्रोपोर्सनेट इन्क्रिमेन्ट छ इन्कम र डिमान्डको एक्ज्याक्टली इक्वल हुन्छ। सो इन दिस फिगर the curve GD dash represents unitary elastic income demand curve, where quantity demanded for the product is increased by 20% from OQ to OQ1 due to the increase in income of consumer by 20% from OY to OY. भोक्ताको आम्दानी 20% ले वृद्धि हुँदाखेरि वस्तुको माग परिमाण पनि 20% ले नै वृद्धि हुन्छ भने यस्तो मागलाई हामीले एकाइ बराबरको लोजदार आय माग भन्छौं, युनिटरी इलास्टिक इन्कम डिमान्ड। यो पोजिटिभ इन्कम इलास्टिसिटी भित्रको एउटा टाइप छ। त्यस्तै अर्को EY greater than 1 लेन्स, यसलाई हामी के भन्छौं त भने इन्कम इलास्टिसिटी अफ डिमान्ड ग्रेटर देन युनिटीको कुरा गर्छौं। यसमा आम्दानीमा भएको इन्क्रिमेन्ट भन्दा डिमान्डमा भएको इन्क्रिमेन्टको रेशियो बढी छ। आम्दानी 20% ले बढेको छ, OY बाट OY1 20% ले मात्रै बढ्दाखेरि डिमान्ड OQ बाट OQ1 50% ले बढेको छ। सो यसलाई हामी भन्छौं यो के रे इन्कम इलास्टिसिटी अफ डिमान्ड ग्रेटर देन युनिटी।
ग्रेटर देन युनिटीको कुरा गर्छ यसमा, हैन। एकाइ भन्दा बढी मागको आलोच ल्यान्ड चाहिँ यो दुईटा फिगर त उस्तै देखिन्छ नि कर्भ, फेरि टेक्निकली तपाईहरुले बुझ्नु भएन भने। तर यसमा टेक्निकल डिफरेन्स के छ त भने फर्स्ट फिगरमा इन्कममा भएको चेन्ज र डिमान्डमा भएको चेन्ज एउटै छ, पर्सेन्टेज चेन्ज एउटै छ। सेकेन्ड फिगरमा इन्कममा भएको चेन्ज भन्दा डिमान्डमा भएको पर्सेन्टेज चेन्ज बढी छ, त्यही भएर यसलाई हामी EY ग्रेटर देन 1। र अब थर्ड वाला फेरि के हुन्छ त भने EY लेस देन 1, पोजिटिभ नै हो तर लेस देन 1। यसमा इन्कम धेरै पर्सेन्टेजले चेन्ज हुँदा अथवा इन्कममा भएको प्रोपोर्सनेट चेन्ज धेरै छ तर डिमान्डमा भएको प्रोपोर्सनेट चेन्ज कम छ। पोजिटिभ रिलेसन त छ, आम्दानी बढ्दाखेरि डिमान्ड पनि बढेकै छ, तर आम्दानी 50% ले बढ्दाखेरि डिमान्ड जम्मा 20% ले मात्रै बढ्छ। यसलाई हामी EY लेस देन 1 अथवा इन्कम इलास्टिसिटी अफ डिमान्ड लेस देन युनिटी, एकाइ भन्दा कम लोजदार आय माग। So let's compare all the three figures simultaneously, then you will get the differences between each figure. पहिलो फिगर युनिटरी इलास्टिक EY ग्रेटर देन 1, किन आम्दानीमा भएको पर्सेन्टेज चेन्ज र डिमान्डमा भएको पर्सेन्टेज चेन्ज एक्ज्याक्टली सेम छ। Y बाट Y1 मा जाँदाको ग्याप र Q बाट Q1 मा जाँदाको ग्याप, लुक एट हियर, एक्ज्याक्टली सेम। यसलाई हामी युनिटरी इलास्टिक इन्कम डिमान्ड, हैन, अथवा इन्कम इलास्टिसिटी अफ डिमान्ड इक्वल्स टु युनिटी, व्हाटएभर। सेकेन्ड फिगर इन्कममा भएको पर्सेन्टेज चेन्ज र डिमान्डमा भएको पर्सेन्टेज चेन्ज, लुक एट देयर, व्हिच वान इज ग्रेटर? obviously इन्कममा भएको चेन्ज भन्दा डिमान्डमा भएको चेन्ज बढी छ। ग्याप पनि हेर्नुस् है, ग्याप पनि त्यस्तै देखिनु पर्यो। Y बाट Y1 मा जाँदाखेरि सानो ग्याप छ 20% को, Q बाट Q1 मा जाँदाखेरि ठुलो ग्याप छ 50% को। सो in this case EY is greater than 1. And third figure इन्कममा भएको चेन्ज 50% हो, ग्रेटर ग्याप छ Y to Y1। डिमान्डमा भएको चेन्ज 20%, स्मल ग्याप छ त्यहाँनिर Q देखि Q1। सो यसलाई हामी EY लेस देन युनिटी अथवा EY लेस देन 1 भन्ने गर्छौं। So you can find the same relation, positive relation between income and quantity demanded for the product in all these three figures. So these all three figures represents positive income elasticity of demand, but on the basis of the proportionate change in income and proportionate change in quantity demanded, positive income elasticity of demand can be further subdivided into three types: EY equals to 1, EY less than 1, EY greater than 1. Income elasticity of demand equals to unity, first figure ले represent गरिरहेछ। income elasticity of demand greater than unity, second figure ले represent गरिरहेछ। income elasticity of demand less than unity, third figure ले represent गरिरहेछ। सो यसरी हामीले पोजिटिभ इन्कम इलास्टिसिटी लाई पनि फर्दर 3 टाइप्स मा चाहिँ हामीले एक्सप्लेन गर्न सक्छौं। So now let's move to the next type, that is negative income elasticity. EY को भ्यालु लेस देन 0 अर्थात नेगेटिभ हुन पर्यो। सो यसको लागि के हुन पर्यो त भन्दाखेरि क्वान्टिटी डिमान्डेड र इन्कम बीचमा नेगेटिभ रिलेसन देखिनु पर्यो। If quantity demanded for a product varies negatively with the income of consumer, then the income elasticity of demand is negative, or will be negative. So in this case, there is inverse relation between quantity demanded for a product and income of consumer. आम्दानी बढ्दा माग परिमाण घट्नु पर्यो,
अथवा आम्दानी घट्दा माग परिमाण बढ्नु पर्यो। सो त्यस्तो अवस्थामा वस्तुको आय लोचको मान 0 भन्दा कम हुन्छ, जसलाई हामी ऋणात्मक पनि भन्ने गर्छौं, नेगेटिभ इन्कम इलास्टिसिटी अफ डिमान्ड। र डिमान्ड कर्भ त्यति बेला के हुन्छ त भने डाउनवर्ड स्लोपिङ हुन्छ, ऋणात्मक झुकाव सहितको हुन्छ हैन, लेफ्ट टु राइट मुभ गरेको हुन्छ हैन, तर ऋणात्मक झुकाव सहित अथवा नेगेटिभली स्लोप्ड हुन्छ। This type of income elasticity of demand is found in case of inferior goods. कमसल वस्तुहरुमा, लो क्वालिटीको वस्तुहरुमा इन्कम इलास्टिसिटी अफ डिमान्ड नेगेटिभ हुने गर्छ, किनकि उपभोक्ताको आम्दानी बढ्यो भने उले चाहिँ अब राम्रो वस्तु खोज्छ, कमसल वस्तुको माग परिमाणलाई घटाउँछ। इन्भर्स रिलेसन देखिरहेको छ त्यहाँ। सो लेट्स रिप्रेजेन्ट दिस कन्सेप्ट ग्राफिकली। लेट्स एक्स एक्सिस मा हामीले क्वान्टिटी डिमान्डेड राख्यौं, वाई एक्सिस मा कन्ज्युमर इन्कमलाई राखिरहेका छौं हैन। So the curve DD dash represents a negatively elastic income demand curve, किनकि कन्ज्युमर को इन्कम OY बाट बढेर OY मान हुँदाखेरि प्रोडक्ट को डिमान्ड OQ बाट घटेर OQ1 भइरहेको छ। So here it exhibits inverse relation between income of consumer and quantity demanded for the product. So in this case, the value of income elasticity of demand is less than unity. यो अवस्थामा वस्तुको मागको आय लोचको मान 0 भन्दा कम हुन्छ, ऋणात्मक छ, किनभने आम्दानी बढ्दै जाँदाखेरि माग परिमाण घट्दै गइरहेको छ। सो यो केसलाई हामीले के भन्छौं, नेगेटिभ इन्कम इलास्टिसिटी अफ डिमान्ड। एन्ड द थर्ड वान, zero income elasticity of demand. अब EY को भ्यालु कहिलेकाहीँ 0 पनि हुन सक्छ। आम्दानी चाहे बढोस् अथवा घटोस् माग परिमाणलाई कुनै प्रभाव पार्दैन भने त्यो अवस्थामा EY को भ्यालु 0 हुन्छ। Elasticity, income elasticity of demand will be 0. So let's define it. If the quantity demanded for a product does not vary along with income of consumer, then income elasticity of demand is 0. आम्दानी सँगसँगै परिवर्तन हुँदैन, आम्दानी परिवर्तन हुँदाखेरि वस्तुको माग परिमाण परिवर्तन हुँदैन भने त्यस अवस्थामा वस्तुको मागको आय लोचको मान 0 हुन्छ। In this case, there is no relation between quantity demanded for a product and income of consumer. यस अवस्थामा उपभोक्ताको आम्दानी र वस्तुको माग परिमाण बीचमा कुनै सम्बन्ध हुँदैन। Hence, the value of income elasticity of demand is 0. र demand curve is parallel to y-axis. किनभने डिमान्ड चेन्ज छैन, डिमान्ड कन्स्टेन्ट छ, इन्कम चेन्ज देखाइराख्नु पर्यो। सो डिमान्ड कर्भ चाहिँ के हुनु पर्यो भने y-axis सित प्यारलल। सो यस्तो खाले डिमान्ड हामीले विशेष गरी बेसिक गुड्सहरुमा पाउने गर्छौं। बेसिक गुड्स अथवा अति आवश्यक वस्तुहरु, फर एक्जाम्पल नुन, सल्ट को डिमान्ड हेर्नुस् त, आज आम्दानी बढेको छ है, ल हामी धेरै नुन हालेर खाउँ तरकारीमा, क्यान वी से दैट? हामी त्यो भन्छौं? नो। र आज आम्दानी नै भएन, नुनै नहालिकन तरकारी खाउँ, नो, त्यो पनि भन्दैनौं। सो त्यस्तो केस के छ त भन्दाखेरि त्यो केसमा के भइराछ भन्दाखेरि इन्कम इलास्टिसिटी अफ डिमान्ड चाहिँ 0 छ, किन भन्दाखेरि आम्दानी बढोस् अथवा घटोस् त्यहाँ नुनको डिमान्डलाई कुनै प्रभाव पर्दैन, किनकि नुन बेसिक गुड्स हो अथवा नेसेसरी गुड्स हो। So there is no any relation between demand for the product and income of consumer in that case. So let's represent this concept graphically. Look at here. X-axis represents quantity demanded and Y-axis represents income of consumer. The curve QD
which is parallel to y-axis. This curve represents zero elastic income demand curve. जहाँ EY को भ्यालु 0 छ किनकि इन्कम कन्ज्युमरको इन्कम OY बाट कहिले बढेर OY1 अथवा घटेर OY2 हुँदा पनि प्रोडक्टको डिमान्ड OQ मा नै कन्स्टेन्ट छ. There is no change in quantity demanded for the product along with the change in income of consumer from OY to OY1 or OY2. Hence, the curve QD represents zero elastic income demand curve. In this case, the value of income elasticity of demand is 0. So, EY equals to 0. So, in this way, we have discussed about income elasticity of demand today. As हामीले income elasticity of demand को बारेमा कुरा गर्यौं. त्यसको definition, mathematical expression, त्यसको types, graphical representation. सायद यो प्रेजेन्टेसनले तपाईहरुलाई यो इन्कम इलास्टिसिटी अफ डिमान्ड को बारेमा क्लियर गर्यो भन्ने विश्वास लिएको छु मैले. सो अब अर्को दिन फेरि अर्को नेक्स्ट भिडियो हामी क्रस इलास्टिसिटी अफ डिमान्ड को बारेमा कुरा गर्छौं. सो इफ यु लाइक दिस प्रेजेन्टेसन, प्लिज डोन्ट फर्गेट टु लाइक, शेयर एन्ड सब्स्क्राइब द च्यानल, which makes your study easy and in a phasal learning way with Mr. Ravi. Thanks for watching. Thank you very much.